सम्पूर्ण दर्शकमा नमस्कार। म गणेश भट्टराई उपस्थित भएको छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबरको प्रस्तुति कृषि ब्लगको एपिसोड 10 मा सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। आज चाहिँ म गौरादा नगरपालिका 9 मा आइपुगेको छु, झापा जिल्लाको, र यहाँ एउटा पोल्ट्री फर्म कृषि फर्ममा आइपुगेको छु। टिका संग्रौला र नगेन्द्र कुँवरले सञ्चालन गर्नुभएको यो कृषि फर्ममा चाहिँ धेरै कुराहरू छन्। यहाँ पशुपालनमा हेर्ने हो भने बाख्रा पालन छ, त्यस्तै गरेर पशुपन्छीमा हेर्ने हो भने कुखुरा पालन, त्यस्तै टर्की पालन, त्यस्तै गरेर माछा पालन, सम्पूर्ण कुराहरू रहेछ र उहाँहरूसँग केही कुराकानी गर्नेछु। र विशेष गरी चाहिँ यहाँको सबै कुराहरू भिजिट गरिसकेपछि उहाँहरूसँग चाहिँ विशेष गरी यसका चुनौतीका बारेमा अनि नेपालमा कृषिको अवस्था कस्तो छ ती सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्नुहोला। र यस्तै कृषि सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी यस्तै भिडियो विभिन्न ठाउँबाट ल्याउनेछौँ। विश्वभरि फैलिएको महामारीले निम्त्याएको भयावह स्थितिले नेपाललाई असर नगर्ने कुरै भएन। धेरै व्यक्तिहरूले विदेशी भूमि छाडेर आफ्नै मातृभूमि आउने मन गरेको कुरा सामाजिक सञ्जालमा हामीले देखेका छौँ। यस्तो परिस्थितिमा नेपाल फर्किएर गर्ने के त? यो प्रश्न आजको दिनमा धेरै वैदेशिक रोजगारमा लाग्ने व्यक्तिको मनमा उब्जिँदो हो। लामो समयदेखि हामीले पढ्दै र सुन्दै आएको कुरा हो, नेपाल कृषि प्रधान देश हो। त्यसैले नेपाल आएर के गर्ने भन्ने प्रश्नको जवाब अब कृषिले पूर्ति गर्न सक्छ। त्यसैले हामीले देशका विभिन्न क्षेत्रमा गएर कृषकहरूको भिडियो कृषि ब्लगका रूपमा सकेसम्म नियमित प्रस्तुत गर्ने गरेका छौँ। त्यही गर्ने क्रममा आज हामी टिका प्रसाद संग्रौला र नगेन्द्र कुँवरको श्री पातिभरा पोल्ट्री फार्ममा पुगेका छौँ। माछा पालन, बाख्रा पालन, टर्की पालन र कुखुरा लगायत सब्जी खेतीको पनि परिकल्पना गरिसक्नुभएका दुई कृषकहरूसँग कुराकानीको साथै फर्मको परिक्रमा गरेको सम्पूर्ण कुरा आजको एपिसोडमा समेटेका छौँ। करिब 1 करोड लगानी भइसकेको उक्त फर्मको परिक्रमा गर्दा देखिएका कुराहरू साँच्चै नै एउटा प्रेरणाको स्रोत बन्न सक्छ। त्यसैले पुरा भिडियो हेर्नुहोला र आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट र सेयर गरेर जनाउनुहोला। यो चाहिँ ह्याचरी भयो नि त? अलिकति गरौँ न। ए सल्लाहको होइन त? यसको तापक्रम मिलाएर गर्नु पर्यो। ह्याचरीबाट निक्लिसकेपछि यहाँ सर्वप्रथम त दुवैजनालाई ओरिजिनल खबरमा स्वागत छ। तपाईलाई पनि स्वागत छ। कृषि सम्बन्धी चाहिँ मैले यो कृषि ब्लग मार्फत चाहिँ केही दर्शकलाई जानकारी दिइरहेको छु होइन पछिल्लो समय। सुरुवातमै यो प्रश्न चाहिँ अब प्रायः त धेरैलाई सोधिएको प्रश्न हो, तपाईँहरूले पनि धेरै फेस गर्नुभएको प्रश्न होला। नेपालमा यो फर्म सञ्चालन गर्न अथवा कुनै पनि प्रकारको कृषि गर्नको लागि कतिको सहज वातावरण छ? यो व्यक्तिमा भर पर्ने कुरा हो पहिलो कुरा, अनि दोस्रो कुरा राज्यसँग भर पर्ने कुरा हो। यो दुईवटा कुरा अगाडि आउँछन्। जो व्यक्ति मिहिनेत गर्दैन, अल्छी गर्छ, आफ्नो कामलाई अगाडि बढाउँदैन, उसले राज्यले सहयोग गरे पनि यो व्यवस्थापन गर्न सक्दैन। जो मान्छे अल्छी छैन, फुर्ती छ, आफ्नो काम बराबर गर्ने क्षमताको छ, क्वालिफाइड छ, उसलाई राज्यले व्यवस्था गर्छ। यो दुईवटा कुराको डिफरेन्टले गर्दाखेरि धेरै कुराहरू असहजका वातावरण भएका छन्। हाम्रो देश भूपरिवेष्टित मुलुक पहिलो कुरा हो। यसमा चाहिँ कुनै ठुला कल कारखाना इन्टरनेसनल खालका त्यस्ता देखिएका पनि छैनन्। देखिएला नि त्यसको समय आउला। तर हामीहरूले अहिले व्यक्तिको घर परिवारको लागि भन्दा पनि राष्ट्रकै लागि गर्नुपर्ने चाहिँ एउटा पहिलो कृषि फर्मकै बाटो हो। यसमा तपाईँ कृषिमा धेरै चिज छन्, धान मकै मात्रै होइन, कुखुरा बाख्राको पालन मात्रै होइन, यस्ता हजारौँ किसिमका चाहिँ के अरे उत्पादन गर्न सकिन्छ होइन। यसलाई चाहिँ अब अहिले आएको जो मिहिनेती कृषकलाई सरकारले सबभन्दा पहिला समर्थन गर्नुपर्ने पहिलो आवश्यकता देखिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि अल्छी गर्ने र कुनै एउटा सानो काम देखाएर त्यसलाई सरकारलाई देखाए जस्तो गर्ने, त्यहाँबाट पैसा लिने र मजाले बसेर खाने व्यक्तिहरूको बेसी अगाडि बढेको देखिन्छ। जो असली कृषकहरूलाई थाहा नै हुँदैन त्यो कुरा। यसलाई चाहिँ के छ भने राज्यको पाटोबाट चाहिँ असली हो कि होइन छानबिन गर्ने र उसलाई आवश्यक अनुसारको चाहिँ सहयोगको व्यवस्थापन मिलाउने।
अब राज्यले पनि कुनै पनि कृषकलाई त्यसै दिएर यो गर भनेर पठाउने कुरा होइन। उसको मिहिनेतबाट आएको जुन चिजवस्तुहरू छन्, मासु छन्, अन्न छ, धनमल जे छ, त्यसलाई चाहिँ बजारको व्यवस्थापन गर्ने। जो विदेशबाट आएका अनैतिक खाद्यान्नहरू, जो थर्ड क्लासका खाद्यान्न चाहिँ नेपालमा पठाउँदा बिकिहाल्छ भन्ने एउटा मानसिकता बोकेका विदेशीहरूसँग टाढा बसेर नेपालमा चाहिँ अलिकति पौरखी कृषकहरूलाई चाहिँ प्रोत्साहन दिँदाखेरि र यसको बजारको व्यवस्था मिलाउँदाखेरि यी सबै कुरा सहज वातावरण तयार भएर आउँछन्। हाम्रो बिक्रीका कुखुराहरू, बिक्रीका बिक्री बेच्ने कुखुराहरू यहाँ छन्। यो के जातका भयो? लोकल लोकल। यो गोड्दै जान्छन्, बेच्दै जाने। यो चाहिँ बटाई। यो हेचरीको लागि राखेका हुन् अन्डावाला। यी अन्डावाला भयो। थोरै ग्लिम्स भयो त्यसको। यी चाहिँ अन्डाका लागि भयो है। कडकनाथ अहिले यता ठाउँ बनिँदैछ। हजुर। त्यो ठाउँ बनिसकेपछि यता पनि कडकनाथलाई अलग गरिन्छ। अहिले एक ठाउँ राखेको छ। ए अब यसको लगानीका कुराहरू अलिकति गर्दाखेरि कतिको छ लगानीहरू, कस्तो के छ? म हजुरलाई सोधेँ त अहिले। यस्तो छ, लगानीको विषयमा चाहिँ के छ भने हामीले कुन खालको व्यवसाय गर्ने हो त्यही अनुसारको लगानी हुने जान्छ होइन। जस्तो अब हामीले के अरे सागसब्जी लाउने हो भने खेती योग्य जमिन चाहियो, त्यसलाई बिउ मल र श्रमिक भए पुगिहाल्यो। तर अब समग्र सबै कुराहरूलाई समेटेर कुखुरा फार्म भयो, माछा पालन भयो, बाख्रा पालन भयो, सबैलाई गर्न चाहिँ अलिकति लगानी र ठाउँ पनि पर्याप्त रूपमा चाहिन्छ होइन। लगानी नै यति नै भनेर चाहिँ हामीले तोकिहाल्न मिल्दैन होइन। यो गर्दै गएपछि अटोमेटिक यसमा लगानी बढ्दै जान्छ। अहिले हामीले सुरुवात रूपमा गर्दाखेरि यहाँनिर हामीले लगानी मोटामोटी 1 करोडको आसपासमा हामीले लगानी गरिसकेका छौँ र आउँदा दिनहरूमा फेरि अझै यसमा निरन्तर लगानी थपिराख्नु पर्ने स्थिति छ होइन। यहाँबाट अलिअलि आय स्रोत आउँदै जान्छ र हामी फेरि त्यसलाई यही फर्ममै लगानी गर्ने अब 2-4-5 वर्षसम्म हामीले यसैमा लगानी गर्नुपर्ने स्थिति देखिएको छ। र अर्को कुरो के पनि छ भने हामीले लगानी गरिराख्दाखेरि चाहिँ अब धेरैजनाहरूबाट किसानहरूसँग चाहिँ हामीले सोधपुछ गर्दाखेरि के कस्तो छ त यसको समस्या हरेक कुराहरू सल्लाह गर्दाखेरि चाहिँ सबैले निराशाको पाटो मात्रै देखाउनुहुन्छ। जसले पनि यो व्यवसाय कृषि पेसाबाट मैले त यति गरेँ, यति डुबेँ, जति लगानी गरेँ त्यति प्रतिफल पनि लिन सकिनँ, उल्टै घाटा लागेकै छ भन्ने मात्रै छ सबैजनाको। एउटा समस्या चाहिँ म के भन्छु भने जस्तो उहाँहरूमा पनि कमी कमजोरी छ र सरकार पक्षको पनि कमी कमजोरी छ। उहाँहरूमा पनि के छ त भन्दाखेरि अडिक भएर उहाँहरू बस्न सक्नुहुन्न। जस्तो कुनै पनि व्यवसाय गरिन्छ भने हामीले दीर्घकालीन रूपमा गर्नुपर्छ, सर्ट टाइमको लागि होइन। जस्तो हामीले अहिले 1 वर्ष भयो, 2 वर्ष, 1 वर्ष 2 वर्षको टार्गेट गरेर कुनै पनि व्यवसाय गर्छौँ भने त्यो व्यवसायले प्रतिफल दिन सक्दैन। हामी लामो समय सोच गरेर गरेका छौँ र 1-2 वर्ष घाटामा गए पनि हामी त्यति सजिलै हच्किहाल्ने पक्षमा पनि छैनौँ। र अर्को कुरो सरकारको के छ त भन्दा हामीले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ बजारीकरणमा चाहिँ एकदम गाह्रो समस्या छ। हामीले उत्पादन गर्न ठुलो कुरो भएन, त्यसलाई बजारमा लगेर व्यवस्थापन गर्न चाहिँ अलिकति सरकारले त्यो पाटोमा चाहिँ अलिकति किसानहरूले उत्पादन गरेको चिजहरूलाई चाहिँ सही व्यवस्थापन गर्नेतिर अलिकति ध्यान दिनु पर्यो। र अर्को कुरो हामीलाई
हरेक क्षेत्रमा आवश्यक पर्छ सरकारबाट भयो, हामीलाई पशु सल्लाहकार भयो, पशु चिकित्सक भयो होइन, माछा पालनको लागि माछा सम्बन्धीको तालिम भयो अथवा त्यसमा लाग्ने दबाई भयो, विषादीहरू भयो, के चाहिन्छ त्यसको लागि उहाँहरूले अनुदान दिँदा पनि भयो, सरकारले नदिए पनि के अरे सही तरिकाबाट व्यवस्थापन हामीलाई उपलब्ध गराइदिनु हो भने चाहिँ अझ राम्रो हुन्छ किसानहरूलाई जस्तो चाहिँ लाग्छ। तपाईँले मलाई सोध्नुभएको प्रश्न चाहिँ लगानी सम्बन्धमा भनेको कारणले गर्दाखेरि चाहिँ लगानी चाहिँ यति नै भनेर यसलाई भन्न मिल्दैन, तोकिहाल्न मिल्दैन। त्यो चाहिँ आफूले गर्ने क्राइटेरियामा भर पर्छ कति लगानी गर्ने, कुन स्केलको गर्ने त्यो हिसाबले पनि भयो होइन। र तपाईँहरूले करिब 1 करोडको लगानी गरेँ भन्नुभयो होइन। अब यसका लागि पक्कै पनि एउटा व्यवसाय कुनै पनि उत्पादन गरेछ भने त्यसको मुनाफाकै लागि नै गरिने हो होइन। अब कस्तो छ यसको सकारात्मकता कतिको छ यसबाट आउने कुराहरू, किनभने बजार व्यवस्थापनको कम्प्लेन त गरिराख्नु भएको छ होइन। भनेपछि मुनाफा आउने यसबाट रिटर्न हुने कुराहरूमा चाहिँ कतिको आशावादी, कतिको सकारात्मक छ कुराहरू चाहिँ के छ भने लगानी हामीले गर्नुभन्दा अगाडि धेरै कुरा विचार गरेर दुईजना हामी दाजुभाइले सल्लाह गरेर यसको बारेमा हामीले सम्पूर्ण ठाउँमा बुझ्नेदेखि लिएर अनुभवीहरूलाई कति लगानी लाग्छ, यसबाट कति बेनिफिट हुन्छ, त्यो सबै कुराहरू एउटा तरिकाले हामीले व्यवहारिक रूपमा नभए पनि अरूले गरेको कुराहरूबाट बुझेरै हामीले चाहिँ थालेका हौँ। यस व्यवसायबाट नराम्रो इन्कम हुँदैन भन्ने छैन, राम्रो इन्कम छ। तर समस्या केमा गएर गइदिन्छ त भन्दा त्यो अघि मैले गरेकै कुराहरूमा आइदिन्छ। हामीले उत्पादन गऱ्यौँ, उत्पादन गरेको जस्तो हामीले कुखुरा पाल्दैछौँ भने कुखुरालाई हामीले उत्पादन बच्चादेखि 3 महिनादेखि 4 महिनाको पिरियडमा हाम्रो बेच्न योग्य रेडी अवस्थामा हुन्छ होइन। त्यो रेडी भइसकेपछि त्यसलाई बजारमा लगेर बेच्दा सहज रूपमा बिक्री हुनु पर्यो। त्यो भइसकेपछि हामीलाई मुनाफा भयो होइन। 4 महिनामा हामीले बेच्न सकेनौँ, 5 महिना 6 महिना 7 महिना लाग्न थाल्यो भने चाहिँ त्यहाँबाट हामीलाई उल्टो लस हुन थाल्दछ। त्यो समस्या जुन हामीले बजारीकरणको समस्याले गर्दाखेरि चाहिँ अलिकति अहिले दोधार भएका किसानहरू नभए बजारीकरण सहज हुनु भने चाहिँ कृषि पेसाबाट राम्रै व्यवसाय, राम्रै इन्कम छ। यो चाहिँ टर्कीको जस्तो यो टर्कीका लागि चाहिँ टर्कीको यसको अब पाल्दाखेरि अब धेरैतिर पाल्नु भएको छ अहिले होइन। यसका चुनौतीहरू चाहिँ के छन्, यसमा अप्ठ्यारापनहरू टर्की पाल्दा? टर्की पाल्दाखेरि पहिलो कुरो त यसलाई क्षेत्रफल बेसी चाहियो होइन। अनि यसलाई म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो, यसलाई दानाभन्दा घाँसको व्यवस्थापन गर्न सक्नु पऱ्यो। अनि त्योदेखि पछाडि यसको चाहिँ के छ भन्दाखेरि बजारको व्यवस्थापन गर्न सक्नु पऱ्यो। यसको बजारको व्यवस्थापन अलिक मिलिरहेको छैन अहिले हाम्रोमा मात्रै होइन, सबै नेपालभरि नै। जस्तो लोकल कुखुरा जति बिक्री हुन्छ यसको अनुपातमा कमी हुन्छ। भन्छ यसको अरू प्रब्लम भन्दा पनि बजार व्यवस्थापनको प्रब्लम छ। र यसलाई पाल्नको लागि कतिको सहज कुरा हो यो? गाह्रो छ। एउटा बाख्रो पाल्न धेरै सजिलो हुन्छ, गाह्रो छ। यो चाहिँ एकदमै अब साइजमा पनि ठुलो भयो, अनि पङ्खावाला उड्ने जन्तु भयो, पङ्क्षी भन्दा यो सिधीमिधी ठाउँमा अडिन्न पनि, जालीभित्र कोखाभित्र राख्ने कुरा पनि भएन। अहिले हामीहरू म देखाइदिन्छु, त्यसलाई हामीहरूले बिहान लगेर व्यवस्थापन गर्छौँ। राखेको 1 घन्टाभित्रमा उडेर सबै बाहिर आइसक्छ। जस्तो अहिलेको सम्बन्धमा तपाईँहरूले चाहिँ उत्पादन भएका चिजहरू कसरी बेचिराख्नु भएको छ? अहिले त हाम्रो के छ भने हामी दुईजना दाजुभाइमा उहाँको चाहिँ फिल्ड हामीले कसरी कामको क्राइटेरिया छुट्याएको छौँ भने मेरो यहाँको स्थानीय मेरो उत्पादनदेखि लिएर रेखदेख मैले अहिले गरिरहेको छु भने बिक्री सम्बन्धी चाहिँ सम्पूर्ण काम दाजुले गरिराख्नु भएको छ होइन। र दाजुको चाहिँ कस्तो छ भने डोर टु डोर सर्भिस भने जस्तो हामीले उत्पादन गरेका चिजलाई चाहिँ काहीँ बजारमा लगेर एकमुष्ट बिक्री नगरेर घर घरमा गएर लु हामीले कुखुरा उत्पादन गरेका छौँ, माछा उत्पादन गरेर लिदिनु पऱ्यो, एउटा लिदिनु पऱ्यो, 2टा लिदिनु पऱ्यो, हजुर लिदिनु पऱ्यो भनेर त्यसरी चाहिँ बेच्नु परिरहेछ। त्यो स्थिति छ। अब मान्छे मध्यस्थलाई नदिकन तपाईँले सिधै ग्राहकसम्म पुर्याउने गर्नुभएको छ। पुर्याइरहेछौँ, तर ग्राहकसँग पुर्याउँदाखेरि धेरै समस्या छ। के छ त भन्दा हामीले एउटा लगेर दिँदाखेरि एउटा जिउँदो सिङ्गो कुखुरा लगेर दिन्छौँ। अब ग्राहकले के भन्छ त भन्दा हामीलाई काटेर दोकानमा गएर काटेर पिस बनाएको रेडीमा पाउँछ उसले। अब हामीले लगेर सिङ्गो कुखुरा लगेर दिँदाखेरि चाहिँ उनीहरूलाई एउटा झन्झटिलो भयो क्या। हामीलाई घर त पुर्याइदिउँ तर एउटा झन्झट लगेर थप्दे जस्तो भएको छ। त्यो गाह्रो भइरहेछ। अनि हाम्रो कुखुरा अब बेच्नलाई धेरै समस्या भइरहेछ। अब त्यसले गर्दाखेरि चाहिँ त्यो जस्तो उहाँले गरिराख्नु भएको छ, म उहाँलाई सोधेँ बिचको मान्छेलाई नदिनुको कारण के छ?
ग्राहकले सुलभ मूल्यमा नपाउने भएर हो या त्यो त्यस्तो व्यवस्थापन अलिक नमिलेर कस्तो किन हो यो चाहिँ? मैले अघि पनि हजुरलाई जुन सोध्नु भएको थियो मैले बताइदिएँ होइन। अँ, यसको मेन समस्या के हो भन्दाखेरि जस्तो हामीहरू चाहिँ 280 रुपियाँले चाहिँ एउटा कुनै व्यापारीलाई माछा बेच्छौँ, उसले इन्डियाबाट मरेका माछा चाहिँ ल्याएको 230 रुपियाँमा पाउँछ भने मसँग 280 मा उसले किनेन। अँ। यो सरकारको बहुत चाहिँ ठुलो बिचको मान्छेले लिँदैनन्। होइन, बिचको मान्छेले लिन्छ, नगर्ने रूपमा लिन्छ। उसले चाहिँ अब 230 मा हामीहरूले पङ्काज माछा बेच्यो भने हामीहरूलाई चाहिँ आर्थिकमा लस लाग्छ, हामीले 280 मा बेच्नु पऱ्यो। तर इन्डियाबाट आउने जुन अनैतिक माछाहरूलाई ब्लक गरिदिने हो भने यहाँको चाहिँ के अरे जनता, नेपालको जनताले पनि असली खानेकुरा खान पायो। त्यो दुर्गन्धित कुराहरू खानु परेन। जस्तो 7 दिन 10 दिन 15-20 दिन मरेको माछा आइसमा राखेको खानु परेन नि त। तर उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि सस्तो कहाँ पाइन्छ भन्ने कुराको फिल्ड पनि छ। अहिलेसम्म अब भनिहाल्न नहुने हो र त्यो यथार्थ हो पनि। पूर्ण तरिकाले शिक्षित नेपाली जनता हुनुपर्छ। मान्छे विद्वान पढेर मात्रै शिक्षित हुँदैन, उसले चाहिँ प्र्याक्टिकल्ली शिक्षित हुनु पर्यो। खपत गर्ने कुराहरू कस्तो आउँदैछ भन्ने कुराको जानकारी चाहिँ हुनु पर्यो। जानकारी हुनु पर्यो। र त्यसको समस्याले गर्दाखेरि जस्तो अहिले मैले यो कुखुराहरू केही व्यापारीलाई पनि बेचिरहेको छु। कोही चाहिँ अब घरतिरैबाट पनि यसो 2-4वटा साथीभाइहरूले लगिराख्नु भएको छ। त्यत्रो लामो पिरियड पनि हाम्रो भएको छैन। यो समस्याले गर्दा अब असली चिज बेच्नको लागि हामीहरूले फ्रेस हाउस खोल्ने योजना तयारी गरेका छौँ। अलिकति काम बाँकी छ, अब लगभग 1 महिना पछाडि त्यो काम सकिन्छ। आफ्नै फ्रेस हाउस पनि खोल्छौँ। लाग्नु पऱ्यो। जस्तो अहिले जो भाइले भन्नुभयो, जो मान्छे लाग्छ उसले पूर्णता पाउँछ। यसलाई सठिक टाइम यसो लन्चन खाइहाल्ने, त्यसलाई अनि यताउता गरेर छोडिदिने, यो हिसाबले होइन। यसलाई लामो पिरियड बोकेर जानु पऱ्यो, दीर्घकालीन सोच लिएर जानु पऱ्यो। जस्तो अहिले हामी चलिरहेको अवस्था हाम्रो लस छ। अब हामी फ्रेस हाउस खोल्छौँ, एउटा सानो गाडी किनेका छौँ, चारो सारो आफ्नै गाडीले ल्याउँछ, कुखुरा सुखुरा आफ्नै गाडीले पिराउँछ, यहाँबाट लगेर बेच्छौँ। अब भएन हामी यहाँ कुञ्जीबारी पनि अर्को फ्रेस हाउस खोल्छौँ 1-8 वर्ष पछाडि। 2 ठाउँ 3 ठाउँ भइसकेपछि हाम्रो मालहरू खपत हुन्छ। र सरकारले बजारको व्यवस्थापनको लागि वैदेशी सामानहरूलाई राम्रो छ नेपालमा भन्दा राम्रो सस्तो पाइयो भने ल्याउँ र उत्पादनमा यहाँको जनतालाई जस्तो पनि खुवाउने हिसाबले त्यो माललाई आयात गर्न नदिउँ। यो चाहिँ बाख्राको खोर हो। यो बाख्राको खोर हो। त्यो पाठा छ न, पाठाहरूको लागि तयार गर्दैछौँ। दिउँसो बाख्रालाई चाहिँ लगभग हामीहरूले 8 कट्ठा जति जग्गा यो कम्पाउन्ड गरेका छौँ। त्यो सबै बाख्राको लागि यो पनि लगाएको छौँ। अलिकति यो बाख्राको लागि हो। बाख्राको लागि कम्पाउन्ड हो। हामीहरूले खाने जुड चाहिँ यसरी बनाएको छ, कोठा कोठा काटेको छ। यो चाहिँ बाख्राको लागि भयो नि त। बाख्राको लागि ढोका उता राखेको छ। अनि यो जङ्गल चाहिँ अब बाख्राकै लागि भयो। यो बाख्राकै लागि बिरुवा पहिला रोपेका थियौँ, अहिले यसैलाई चाहिँ तारजाली गरेर यस्तो बाख्राको लागि व्यवस्थापन गर्ने हो। अब यो दिनभरि बाख्रा घुम्छन् ओर्छन्, खाने बेला अवश्य ढोका खोल्दै भित्र आएर खान्छन्, फेरि छोडिदियो। अनि आँप लिचीका बिरुवाहरू सबै लगाएको छौँ, लगभग 1.5 बिसपछि। यो चाहिँ आँप लिचीका बिरुवाहरू। आँप लिचीका बिरुवाहरू यहाँ यसरी बाख्राहरू बसिरहेको छ। सबै पार्टिसन गरेर जान्छ। यो चाहिँ पानी चाहिँ के उसको लागि? पोखरीको लागि। पोखरीको लागि बनिँदैछ। अब यो ब्रोइलरको लागि खोर तयार हुँदैछ। यो चाहिँ बिक्री गर्ने माछा राख्ने। हजुर हजुर। किन यो चाहिँ? यो खाडीमा अब भनेको बेला जो ग्राहकहरू आउनुहुन्न, हामीहरूले उहाँहरूले टाइम दिनुभन्दा अगाडि नै यो माछा तान्न चाहिँ 5-7 जना व्यक्ति लाग्छ एकचोटिमा। त्यो तानेर हामी रेडी बनाएर यहाँ राख्छौँ। अनि यहाँको पानीलाई सुकाएर अनि उहाँहरू आएको बेला चाहिँ तत्काल माछा दिन हामी सक्छौँ। अलिक सहजको लागि, सहजताको लागि। खाडीबाट ल्याएर यहाँ राखौँ माछा अनि त्यस पछाडि बिक्री गरौँ।
यहाँको पानी निस्केर पाइपबाट यहाँ आउँछ ए यहाँबाट चाहिँ सबै खाडीमा पार्टिसन गरेर जान्छ ए यहाँबाट चाहिँ सबै खाडीमा पार्टिसन भएर जान्छ जुन खाडीमा लाउने इच्छा छ आफूलाई अथवा आवश्यकता छ त्यो खाडीमा यहाँबाट पानी जान्छ यो चाहिँ त्यहाँ मोटरबाट पानी आउँदैछ त्यस पछाडि यहाँ आउँछ यहाँ आउँछ यहाँ आएर यहाँ सबै खाडीमा जाने पाइप सेट गरेको छ अँ अनि जुन खाडीमा लाउनु आवश्यकता छ त्यो खाडीमा छोडिदियो अरूलाई ए बन्द कतिवटा खाडी छ यहाँ यो 4वटा खाडी छन् हाम्रा मुम्बईको चाहिँ उता परपट्टि छ ए भनेपछि यहाँ 4वटा उयो छन् खाडी यहाँ 3टा छ मुम्बईको सिधै पाइपबाट ए यो चाहिँ खाडी भयो यो खाडी यसको गहिराइ चाहिँ कति हो हामीहरूले 7 फुटको गहिराइ खनेको हो 7 फुटको अहिले अब लेदो सेदो अलिअलि भरिएर यताउता गर्दाखेरि 5 फुट 5.5 फुट छ यहाँ चाहिँ खाडी रहेछ यसमा कुन कुन जातका माछाहरू छन् हामीहरूले केही अलिअलि कमलकाड जातको माछा पनि राखेका छौँ अरू त पङ्कास ए दुई खालका भए 2 खालका भए तर थोरै हालेका छौँ पतलावाला माछा ए अरूको यसमा पङ्कास चाहिँ धेरै हालेका छौँ यसमा अब यो माछा पालनको लागि चाहिँ सबैभन्दा चुनौतीपूर्ण कुरा चाहिँ के रहेछ बजार व्यवस्थापन नै बजार व्यवस्थापन मात्रै बजार अब यसलाई केले चराहरूले खाने पनि भन्नुभयो धेरैले त्यस्तो चाहिँ के छ यहाँ यो खाडीमा हामीले यो जुन डोरी टाँगेका छौँ नि बाटो ए गरेर। डोरी टाङ्नु भएको छ यहाँ चाहिँ यहाँ चाहिँ अब हामी नजिकै हुन्छौँ दिनभरि बिहानैदेखि अँ यहाँ चाहिँ अलिक टाढा हुन्छौँ भनेर अलिक साना माछा पनि छन् ए त्यो डोरी लगाएर। यो चाहिँ डोरी यहाँ उयसको माथि त्यसले चाहिँ चराहरू आउन सिधै दिँदैन आएर एटेक गर्नु सक्दैन ए तल तलबाट गर्छ कहिले कि हेर्दै गर्नु ए त्यो पनि एउटा केहीले चाहिँ मलाई त्यो पनि भन्नुभएको थियो हजुर अप्ठ्यारोपन त्यो पनि हुँदो रहेछ केही चराले खाँदो रहेछ भनेर त्यो बाहेक चाहिँ बजार व्यवस्थापन थियो बजार व्यवस्थापन हो त्यो त मानवताले गर्ने एउटा मिहिनेतको कुरा हो अँ मिहिनेत गरेपछि त्यसको सावधान हुन्छ अँ तर बजार व्यवस्थापन नेपाल सरकारले यसको बजार व्यवस्थापन गरे नेपालमा जति उत्पादन हुन्छ त्यसलाई सहज हुन्छ हाम्रो मात्रै नभएर नेपालभरिको भनेपछि अरू कुराहरू त यसमा अब बढ्ने यसो अलिकति पौष्टिक आहारहरू नपुगेर नबढ्ने भने यस्तो केही छैन त्यस्तो हुन्छ जस्तो मानवताको मिहिनेतको कुरा हो त्यो उहाँहरूलाई हामीले जस्तो बनाउन चाह्यो त्यस्तै हुन्छ अब यो जाडो सिजनमा यो बढ्दैन हामी चारो कम्ती गर्छौँ ए अब गर्मी सुरु भएपछि यसलाई चाहिँ चारो बराबरी दिन्छौँ तुरुन्तै बढ्छ अब अहिले बजारको व्यवस्थापन भयो यो माछा 2 खाडीको 1 महिना अगाडिदेखि बराबरी चाराको व्यवस्थापन गर्ने भने यो तुरुन्त बेच्ने बेला हुन्छ अब इन्डिया जस्तो देशहरूबाट चाहिँ बराबर माछा नेपालमा भित्रिसकेपछि यसको व्यापारमा डाउन भनेपछि बजार व्यवस्थापन बाहेक यसका चुनौतीहरू खासै धेरै छैनन् भन्न सकियो चुनौती छन् तर त्यसलाई समाधान गर्न सकिने मिहिनेतले समाधान गर्न सकिन्छ बुद्धि लगाएर समाधान गर्न सकिन्छ तर बजार व्यवस्थापनको चाहिँ पोलिसी लेभलबाटै गर्नुपर्ने पोलिसी हुन्छ लेभलबाट जस्तो अब अहिले पछिल्लो समय नेपालमा कृषि पेसा अँगाल्ने र विशेष गरी अहिले महामारी फैलिएको कारणले झन् नेपालमा एउटा बेरोजगारी त बढ्ने कुरा भयो किनभने धेरैजना विदेशबाट फर्किनु भएको छ र कृषि त अब हामी कृषि प्रधान देश भनेर त धेरै नै चिच्याइसकेका छौँ धेरै नै भनिसकेका छौँ तर यसमा असली लगानी भएको छ कि छैन भन्ने कुरा त हामी देखेकै छौँ होइन यी सब कति उत्पादन भइरहेछन् भनेपछि पछिल्लो समय यो आकर्षण चाहिँ छ कृषि पेसामा आकर्षण पूर्ण रूपले छ र तपाईँहरू गरिराख्नु भएको कारणले चाहिँ र धेरै दर्शकले चाहिँ जान्न चाहेको कुरा चाहिँ के भने कृषि पेसा गर्दा चाहिँ कतिको गर्न सकिन्छ भन्ने नै हुन्छ धेरैको कुरा होइन सुरुवातमा नगर्नेहरूलाई त्यो एउटा जिज्ञासा रहन्छ होइन त्यसका लागि चाहिँ तपाईँहरू एउटा अनुभव बटुलेको हिसाबले मैले सोद्धाखेरि सम्पूर्ण दर्शकलाई कस्तो खालको सुझाव सल्लाह दिन चाहनुहुन्छ यो क्षेत्रमा आउनको लागि चाहिँ तपाईँको पहिलो व्यक्तिमा इच्छा शक्ति हुनु पर्यो जो इच्छा शक्ति छ भने उसले कुनै पनि सोचेको काम पुरा गर्छ इच्छा शक्ति बोकेर सबैले आउनुहोस् नेपाल एउटा कृषि प्रधान देश भएको कारणले यहाँ म अलिकति थोरै तपाईँसँग कुरा के जोडेँ भने नेपाल जस्तो भूमि विश्वमा छैन
त्यो हामीले त्यसको महत्त्व बुझ्नु पऱ्यो। जो अहिले हामी यहाँ गफ गरेर बसिरहेका छौँ, अहिले हामी हिउँ पर्ने ठाउँमा 1-1.5 घन्टा पुग्छौँ, हिउँ खेल्ने ठाउँमा अरू आधी घन्टा माथि जाँदा पुग्छौँ र यहाँ 5 फुट मुनि पानी आउँछ। अब पहाडी क्षेत्रमा मूल खोला नाला प्रशस्त छन् भनेपछि यस्तो भूमि विश्वमा छैन। स्विजरल्यान्डको नाम लिन्छन्, स्विजरल्यान्ड नेपालभन्दा पछाडि हो, त्यो हामीले नबुझेर हो। र हामीहरूले कृषि पेसा गर्नको लागि हामीलाई धेरै कुराका सहज छन्। सरकारले व्यवस्थापन गर्दै अरू धेरै सहजबाट जान्छन्। जस्तो यो तराईको मात्रै कुरा गर्दिनँ, म पहाडको पनि कुरा गर्छु। एउटा झरना कुदिरहेको हुन्छ, आधी घन्टाको बाटोपट्टि अर्को खोला कुदिरहेको हुन्छ, त्यहाँबाट तटबन्दी पानीको व्यवस्थापन सिँचाइ गर्ने। यहाँ चाहिँ अब मोटर गाड्न नसक्ने, बोरिङ गर्न नसक्ने कृषकहरूलाई बोरिङको व्यवस्थापन गर्ने र सरकारले यसको पहल गरिदिने र कृषिमा नेपाली जनता सबैजनाले आकर्षण भएर लाग्ने नेपालको उन्नतिको पाटो हुन्छ भन्ने हामीले बुझाइ गरेका छौँ। हजुरले के थप्नुहुन्छ यसमा? त्यही नै हो। अब कृषि पेसामा के अरे गर्दाखेरि नहुने भन्ने चाहिँ मैले देखेको छैन अहिलेसम्मको अनुभवमा होइन। कृषि पेसामा राम्रै प्रफिट छ गर्न सक्दाखेरि होइन। तर सुरु गरेर चाँडै हतोत्साहित हुनेतिर नजाउँ होइन। कुनै वर्ष घाटा हुन्छ, कुनै लटमा फाइदा पनि हुन्छ होइन। अब एकचोटि घाटा हुँदैमा हामी हरेस खायौँ भने चाहिँ हामीलाई त्यसले गर्दाखेरि अझ पछाडि हाम्रो जीवनस्तरदेखि लिएर आर्थिक स्थितिमा अझ पछाडि धकेल्छ। एकचोटि हामी के अरे नोक्सान भएमा हरेस खायौँ भने चाहिँ पछि गएर आफूलाई धेरै नोक्सान हुन्छ। त्यसले गर्दा कृषि पेसामा दृढ भएर लागौँ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै यसरी यहाँ फर्मसम्म आइपुगेर यसरी सहज रूपमा कुरा गरिदिनु भयो। त समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि सबै नेपालको चौथो अङ्ग मानिने पत्रकार मित्रहरूलाई सबैलाई के भन्छु भने यसरी नै कुना काँचा रहेका फार्महरूको अथवा कुनै एउटा उन्नति प्रगतिको पाटोलाई अँगालेर सबैले तपाईँको जस्तै लागिदिने अनुरोध गर्दै बिदा लिन्छु। एकदमै सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।